मात्र 5 मिनट्समा दही र प्याजको सालद जेसँग पनि खान मिल्छ, जेसँग है। खोर्सानी टक्कसँगले काटेर रेडी बनाए। त्यसपछि 3टा मसला म्याक्सिमम, सोप, जिरा, मेथी। त्यसपछि प्याजलाई म्यास होइन, प्यान, घिउलाई मेल्ट गर्ने, मसला सरर हाल्ने, मजाले फर्र फुराउने, अनि अघिको म्यास गरेको प्याज माथिबाट प्यानमा सरर होइन हल्का भुट्ने। भुटिसके पछाडि बेसिक मसला, भुट्दै गर्दाखेरि बेसिक मसला, हल्दी गयो त्यसमा। नेक्स्ट चिल्ली पाउडर गयो, यो चाहिँ कश्मिरी लाल मिर्च हो, अलिकति कलरको लागि होइन। त्यस पछाडि पेपरिका, अलिकति स्ट्रङनेस, ट्याङ्गिनेसको लागि। अनि त्यसपछि आयो टमाटर। टमाटर हालेर एकछिन चलाएपछि टोकोसँगले एड गर्ने हामीले नुन। अनि त्यस पछाडि दही हुन्छ नि, दहीलाई फिट्ने के, फिटिसके पछाडि यस्तो हुन्छ। अनि एड गर्नुभन्दा अगाडि चाहिँ ग्यासको फ्लेम एकदम अफ गरेर है, माथिबाट गार्निस धनियाँ खोर्सानी अघि काटेको सर हाल्ने, सुइँ मिक्स गर्ने, झ्याम्म खाने, दामी हुन्छ। ल